सब्सक्राइब नगरे को सजाए। नैरेटर मजाकिया छिट्टो बोलने लहजा। एक छोटी जंगल को छेवमा बसने एक धूर्त बांदर थियो। वो हरेक दिन गांव बाट बिस्कुट चोर थियो अनि साना चरा बच्चाहरूलाई समाएर आफ्नो बिस्कुट फ्याक्ट्री काम लगाउँ थियो। पैसा कमायो, बिहान पार्टी डांस, बांदर ठुलो ठुलो गफ दिन्थ्यो एम नए जंगल को किंग। तरेक दिन वो एउटा छाता खोलेर बच्चा चराहरू हेर्दै थियो। त्यही बेला फन्दा लाग्यो। ओहो, बांदर त फस्यो। त्यो बेलामा उता देखी आयो एकदम रिसाएको भालु र चरा बच्चाको आमा। एकदम डराउने आँखाले भालुले बाँदरलाई पिट्यो। चराले पुलिसलाई फोन गरियो। पुलिस आयो, बाँदर जेल गयो अनि अहिले ऊ त्यहाँ बसेर रुन्छ। मलाई किन सब्सक्राइब नगरेको होला।